नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सीट बाँडफाँडको टुङ्गो लगाउन बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठक आज पनि निष्कर्षविहीन भएको छ। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शीर्ष नेताहरूको छलफल निर्णयको नजिक रहेको जानकारी दिनुभयो। मन्त्री कार्कीले सहमतिपूर्ण तरिकाले छलफल भइरहेको र बैठकको अवस्था सकारात्मक रहेको बताउनुभयो। उहाँले दलहरूको अडानको विषयमा पनि सूक्ष्म ढङ्गले विश्लेषण भइरहेको दाबी गर्नुभयो। बैठकको अवस्था सकारात्मक छ र छलफल द्विपक्षीय, त्रिपक्षीय र सामूहिक रूपले छलफल चाहिँ प्रारम्भ भएको छ। अहिले तपाईले सोध्नुभयो निर्णय गरिहाल्नुभयो भन्नुभयो भने निर्णय गरिहालिसकेको अवस्था छैन, तर निर्णयको नजिकमा सहमतिपूर्ण तरिकाले छलफल अगाडि बढिराखेको छ। अहिलेको आवश्यकता सबैले लचिलो हुनुको विकल्प छैन, तथापि पनि दलहरूको आफ्नो अडान छ र ती अडानमा हामीले अलिकति सूक्ष्म ढङ्गले नै विश्लेषण गर्दै अगाडि बढेको अहिलेको अवस्था छ। अब एउटै सिटमा मन्त्री कार्कीले केही निर्वाचन क्षेत्रमा सबै दलहरूले आफ्नो आफ्नो दाबी गरेका कारण उम्मेदवार टुङ्गो लगाउन छलफल भइरहेको बताउनुभयो। आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनभित्रका 5 दलबीच सिट बाँडफाँडको टुङ्गो लगाउन लामो समयदेखि छलफल चलिरहेको छ। आम निर्वाचन नजिकिएसँगै राजनीतिक दलका धेरै नेताहरूको धड्कन बढेको छ। आकांक्षी व्यवस्थापनका कारण सिट नपाउने वा त्याग गर्नुपर्ने समस्या त दलका नेताहरूले भोग्दै आएका थिए, तर यसपटक सत्तारूढ 5 दल एक भएर चुनावमा जाने भएपछि धेरै चर्चित र हेभीवेट नेताहरूले टिकट नै नपाउने पीर छ। को छन् त त्यस्ता नेता? सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका चलेका नेताहरूलाई नै चुनावमा टिकट नपाउने पीर छ। केन्द्रीय राजनीतिमा स्थापित भएका चुनाव जित्ने पर्याप्त आधार भएका नेताहरूले नै टिकट पाउने नपाउने कन्फर्म छैन। यस मध्येकै एक नेता हुन् मोहन बहादुर बस्नेत। बस्नेत कांग्रेसका चलेका नेता हुन्। उनी पटक पटक मन्त्री पनि बनिसकेका छन्, तर गठबन्धन बने उनले टिकट पाउने सम्भावना निकै कम छ। तर बस्नेतको दाबी छ यो पटक टिकट लिएरै छाड्ने। तर बस्नेतले दाबी गरे जस्तो सजिलो छैन टिकट लिन। पहिलो त उनी प्रधानमन्त्री शेरबहादुर देउबाका कोर टिमका सदस्य हुन्, जसले गर्दा गठबन्धन टिकाउन बस्नेतलाई देउबाले फकाउन सक्ने सम्भावना छ। दोस्रो, हालका सभामुख अग्नि सापकोटा र बस्नेतको निर्वाचन क्षेत्र एकै हो, सिन्धुपाल्चोक 1। वाम लोकतान्त्रिक गठबन्धन रहिरहँदा गठबन्धनमा बस्नेत भन्दा बढी सापकोटा हावी हुने सहज अनुमान लगाउन सकिन्छ। त्यसो हुँदा कि बस्नेतले क्षेत्र त्याग गरेर अर्को क्षेत्रबाट चुनाव लड्नु पर्ने हुन्छ कि समानुपातिकमा रहनु पर्ने हुन्छ कि प्रदेशतिर झर्नु पर्ने हुन्छ कि पार्टी नेतृत्वमा आएर एक कार्यकाल अरूलाई सघाउनु पर्ने हुन्छ। तर बस्नेत जसरी पनि चुनाव लड्न चाहन्छन्। उनको आरोप छ अग्निप्रसाद सापकोटा सांसद र सभामुख हुँदा माखो मार्न नसकेको हुँदा आफू नै उम्मेद्वार बन्नु पर्नेछ सिन्धुपाल्चोक बनाउन। अग्नि सापकोटाजी समानुपातिकमा जाने, अब उहाँ स्वास्थ्य पनि खराब भइसक्यो, उहाँको चाहिँ अवस्था पनि कमजोर छ। उहाँकै पार्टीभित्र नै उहाँले यो मेरो अन्तिम पटक हो, उहाँले अघिल्लो पटक टिकट माग्नु भएको थियो। उहाँले चुनाव जितेर सभामुख भएपछि विकासको नाउँमा सिन्को बाँध्नु भएको छैन। न कसैलाई रोजगारी दिनु भएको छ, न विकास गर्नु भएको छ, न त्यो जिल्लाको हितका लागि केही गर्नु भएको छ। उहाँको पार्टीभित्र पनि उहाँप्रति ठुलो आक्रोश। त्यस्तै गठबन्धन कायमै रहे कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर रामशरण महत लगायत चलेका नेताहरूलाई पनि टिकट लिन चर्को पर्ने देखिन्छ। शर्मा र महत 2074 सालको चुनावमा माओवादीका उम्मेद्वार र पौडेल एकीकृत समाजवादीका नेता किशन श्रेष्ठसँग पराजित भएका थिए। अहिले सत्ता गठबन्धन भित्र माओवादी एकीकृत समाजवादी नै रहेको हुँदा 2074 सालमा पराजित अनुहारले टिकट पाउन कठिन छ। तर यता समाजवादी र माओवादीलाई कांग्रेसको जस्तो सकस पर्ने देखिँदैन। गठबन्धन हुँदा सहज जित निकाल्न सकिने भनेर आकांक्षी हुनु स्वाभाविक भए पनि टिकट लिन नेताहरूलाई दबाब नै दिनुपर्ने अवस्था र स्थिति नरहेको नेताहरूको
जुकिर छ। त्यस्तै सिट आफूहरूलाई नै पर्ने नपर्ने टुङ्गो नरहेको हुँदा टिकटका लागि लबिङ गर्ने बेला नभएको पनि उनीहरूको तर्क छ। तर मुख्य नेताहरूलाई चाहिँ केही चुनौती रहेको स्पष्ट देख्न सकिन्छ। टिकट काम गर्ने मान्छेलाई टिकट मागिरहनु पर्छ भन्ने मलाई लाग्दैन। टिकट त यस्तो वातावरण बनाउनु पर्यो कि तपाईँ उठिदिनुहोस्, तपाईँको जनमासमा तपाईँको आवाज छ, जनमासमा तपाईँको माग छ भनेर चाहिँ नेताहरूले अब चाहिँ होइन चाहिँ कार्यकर्ताहरूलाई चाहिँ अनुरोध गर्नु पर्यो क्या। हामीले नमस्कार मलाई टिकट दिनुहोस् भन्दा पनि होइन नेताहरूले चाहिँ के गर्नु पर्यो, नमस्कार तपाईँ चाहिँ उठिदिनुहोस् भन्ने खालको इन्भाइरोमेन्ट तयार गर्नुपर्छ। मलाई त्यस्तो लाग्दैन। चुनाव नजिकिएसँगै यति बेला दलहरूको तल्लो कमिटीबाट चुनावमा उम्मेद्वार बन्न सिफारिसमा परेका नेताहरूको काठमाडौँमा बाक्लो ओहोरदोहोर देख्न सकिन्छ। उनीहरूको काठमाडौँमा ओहोरदोहोर विकास बजेट माग्न वा गाउँघरको समस्या लिएर काठमाडौँ आएका भने होइनन्। उनीहरू त नितान्त आफ्नो नाममा टिकट कन्फर्म गर्न नेता भेट्न आएका हुन्। सिफारिसमा परेका नेताहरूको काठमाडौँमा चहल पहल बाक्लो छ मुख्य दलका नेताहरूको। उनीहरूले बालुवाटार, बालकोट, खुमलटार र कोटेश्वरको ढोका ढकढक्याइरहेका छन्। क्यामेरामा गणेश पूर्व छाने मगर र सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देश दौडामा हुनुहुन्छ। त्यसै क्रममा उहाँ आज मधेसी पहिरनमा सजिएर जनकपुर उत्रिनु भयो। उहाँले 14 महिनामा गठबन्धनले देशलाई बर्बादीतिर लगेको आरोप मात्रै लगाउनु भएन, नागरिकता विधेयक फिर्ता हुनुपर्ने अडान दोहोर्याउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देश दौडामा छन्। उनी चुनाव नजिकिएसँगै देशका विभिन्न स्थान पुगेर कार्यकर्ताहरूलाई प्रशिक्षण दिइरहेका छन्। त्यसै क्रममा ओली सोमबार मधेसी पहिरनमा सजिएर जनकपुर उत्रिए। उनलाई विमानस्थलमा स्वागत गर्न नेताहरूको भिड नै थियो। जनकपुरमा सम्बोधनका क्रममा ओलीले देश बचाउनका लागि एमालेलाई बहुमत आवश्यक रहेको बताएका छन्। ओलीले एमालेलाई सरकारमा जान मात्रै नभएर मुलुकलाई बचाउन, समृद्धिको बाटोतर्फ अघि बढ्न बहुमत आवश्यक रहेको बताएका हुन्। ओलीले निर्वाचन एमालेको पक्षमा नआए देश बर्बाद हुने बताएका छन्। उनले पछिल्लो 14 महिनामा गठबन्धनले देशलाई बर्बादीतर्फ लगेको छ, अर्को 5 वर्ष फेरि गठबन्धनलाई दिन नहुने ओलीको भनाइ छ। तर अहिलेको सरकार नागरिकता दिन खोज्छ, देशको प्रमुख पार्टीसँग सरसल्लाह गर्दैन। नेकपा एमाले मधेसीको पार्टी हो। नेकपा एमाले पहाडियाको पनि पार्टी हो। नेकपा एमाले हिमाली भेगमा बस्नेहरूको पार्टी हो। जनकपुरमा ओलीले जनता समाजवादी पार्टी जसपाका प्रतिनिधि सभा र प्रदेश सभा सदस्यलाई नेकपा एमालेमा प्रवेश गराएका छन्। प्रतिनिधि सभा सदस्य रुही नाज र प्रदेश सभा सदस्य अन्जु कुमारी यादव एमालेमा प्रवेश गरेका हुन्। एमाले प्रवेश गरेका दुवै जसपाका केन्द्रीय सदस्य पनि हुन्। त्यस्तै नेपाली कांग्रेसका पूर्व जिल्ला उपसभापति सन्तोष यादव, जसपाका केन्द्रीय सदस्य राम उदिन राम, शम्भु शाह, पूर्व राज्य मन्त्री अरविन्द्र शाह सहितका नेताहरू पनि एमालेमा प्रवेश गरेका छन्। ओलीले माला तथा गम्छा लगाएर पार्टीमा स्वागत गरेका थिए। त्यस्तै ओलीलाई नेता कार्यकर्ताले 250 केजीको माला लगाइदिएका छन्। जनकपुरमा एमालेको जनकपुर धाम नगर कमिटीका पदाधिकारीले अध्यक्ष ओलीलाई 250 केजीको फूलको मालाले स्वागत गरेका हुन्। एमाले अध्यक्ष ओलीले मधेसी भूमिमै उभिएर नागरिकता विधेयक फिर्ता हुनुपर्ने जुकिर पनि गरेका छन्। नागरिकताको समस्या गम्भीर समस्या हो। कम से कम अहिले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता वंशजको आधारमा नागरिकताको प्रमाणपत्र उपलब्ध गराउने यति कुरा संसदमा पास गर्नु। अहिले पनि संसद चालु छ। म गठबन्धन सरकारलाई भन्न चाहन्छु, प्रस्ताव ल्याऊ सरकारमा, तुरन्त पास गराउने जिम्मा मेरो। प्रतिपक्षले तुरन्त भोट हाल्छ, ताली बजाउँछ, हात उठाएर समर्थन गर्छ। जनकपुरमा ओलीलाई कालो झण्डा पनि देखाइएको छ। ओलीलाई कालो झण्डा देखाएको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ पनि गरेको थियो। तर सम्बोधनका क्रममा ओलीले आफूलाई कालो झण्डा देखाएको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न प्रहरी प्रशासनलाई आग्रह गरे। ओलीले कसैले गलत सूचना दिएको भरमा उनीहरू कालो झण्डा देखाउन आएको भन्दै रिहा गर्न आग्रह गरेका हुन्। जनकपुर सहकर्मीको सहयोगमा विकास आचार्य, काठमाडौँ।
हरेक चुनाव अघि पेचिलो बन्ने निर्वाचन प्रणालीको मुद्दा यसपटकको निर्वाचनको अघि पनि जोडतोडले उठेको छ। सामान्य नागरिकले उम्मेद्वार बन्न नसक्ने गरी खर्चिलो बन्न थालेपछि प्रत्यक्ष निर्वाचन प्रणालीमाथि प्रश्न उठेको हो। अर्कोतर्फ नेताले खल्तीबाट सांसद चुन्ने परिपाटी बढ्न थालेपछि समानुपातिक निर्वाचन प्रणालीमाथि नै औँला उठिरहेको छ। मंसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा निर्वाचन प्रणालीमाथि बहस छेडिएको छ। विज्ञहरूसँगै राजनीतिक दलका नेता र स्वयं सर्वसाधारण समेत प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीमाथि प्रश्न गरिरहेका छन्। जनताले प्रत्यक्ष भोट हालेर जनप्रतिनिधि चुन्ने प्रत्यक्ष निर्वाचन प्रणाली खर्चिलो बनेको विज्ञहरूको ठहर छ। अर्कोतर्फ समानुपातिक निर्वाचन प्रणालीमा नेताको खल्तीबाट सांसद चुन्ने परिपाटी बढेको सर्वसाधारणको गुनासो छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा पैसा नहुनेले उम्मेद्वार बन्न नसक्ने अवस्था आइसकेको विज्ञहरू बताउँछन्। स्वयं नेताहरू पनि प्रत्यक्ष निर्वाचन प्रणालीप्रति सन्तुष्ट छैनन्। साम दाम र दण्डभेदको प्रयोग हुने यो निर्वाचन प्रणालीले इमानदार कार्यकर्ताको अवमूल्यन गर्ने गरेको उनीहरू बताउँछन्। तपाईले अहिले प्रत्यक्षमा चुनावमा गइरहँदाखेरि एउटा मान्छेलाई करोडभन्दा बढी खर्च चाहिन्छ हैन, र अनि त्यसपछि चाहिँ इमानदार मान्छेहरू निष्ठावान मान्छेहरू चाहिँ पछाडि पर्ने अवस्था देखिसकेको छ। जसले यो समाज परिवर्तनको लागि योगदान गर्यो, त्याग गर्यो, उहाँहरू पछाडि पर्ने स्थितिमा आइसकेको छ हैन। र अब भनौँ न साम दाम दण्ड भेद भन्छ नि, सबै खालको प्रयोग हुन्छ यहाँ हैन। अब स्वच्छ निर्वाचन प्रणाली छैन, पारदर्शी निर्वाचन प्रणाली छैन, निर्वाचन आयोगले पनि त्यो ढङ्गले गर्न सकेको अवस्था छैन। प्रत्यक्ष निर्वाचनसँगै समानुपातिक निर्वाचन प्रणालीमाथि पनि प्रश्न उठिरहेको छ। भन्नलाई समानुपातिक भन्ने तर नेताको खल्तीबाट सांसद चुन्ने परिपाटी हाबी भएकोले यो प्रणाली नै खारेज गर्नुपर्ने विज्ञहरूको तर्क छ। उम्मेद्वारको सूचीमा राजनीतिक नेतृत्व हाबी हुने भएकाले समानुपातिक निर्वाचन प्रणालीले पिछडिएको वर्ग, क्षेत्र र समाजलाई समेट्न नसकेको उनीहरू बताउँछन्। समानुपातिक नराखे नि हुन्छ, यसरी दुरुपयोग हुने हो। दुरुपयोग र सरकारमा जाने चाहिँ नि तपाईँको चाहिँ ब्याकडोर होइन, पछिल्लो ढोका सरकारमा जाने बाटो बनाउने यस्तो कुराहरू प्रयोग हुने हो भने यसको कुनै औचित्य छैन। निर्वाचन कसरी जितिन्छ, पैसाको बलमा वा एजेन्डाको लोकप्रियताले? यो प्रश्नले अहिले बहस निम्ति आएको छ। हुन त प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणाली आफैमा खराब होइनन्, तर नेपालको दूषित राजनीतिले विकृति भित्र्याउँदा दुवै निर्वाचन प्रणालीमाथि औँला उठिरहेको छ। अब यसलाई राजनीतिक दलले कसरी सफा गर्लान्, गम्भीर प्रश्न छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चाल्सु 4 दिने भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल भ्रमणमा आउनुभएको हो। 67 जनाको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चिनिया विशेष विमानबाट ली आज दिउँसो काठमाडौँ आइपुग्नुभयो। उहाँलाई सभामुख सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सेना र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। भदौ 29 गतेसम्म नेपाल भ्रमणमा रहने लीले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनासँग भेट गर्नुहुनेछ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेट गर्ने कार्यतालिका तय भएको छ। यसअघि गत असार महिनामा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जिङछ्याओ र गत चैत्रमा विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउनुभएको थियो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङले प्रधानमन्त्री र मन्त्रीका सन्दर्भमा जारी गरिएका आचार संहिता कडाइका साथ लागू गर्न निर्वाचन आयोगसँग माग गर्नुभएको छ। उपाध्यक्ष नेवाङले आफ्नो दलको सुझाव विपरीत निर्वाचन आचार संहितामा यो प्रावधान राखिएको भन्दै अब त्यसको पूर्ण पालनामा कडाई गर्न
आयोगको ध्यानाकर्षण गराउनु भएको हो। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले संसदीय प्रणालीको मूल्य र मान्यता विपरीत हुने गरी निर्वाचन आचार संहितामा यो प्रावधान राखिएको दावी गर्नुभयो। फेरि पनि हाम्रो सुझावका बावजुद हामी यो मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, यो सबैलाई यसमा राख्नु हुँदैन भन्नेमा थियौँ। यो संसदीय प्रणालीको मूल्य र मान्यताको विपरीत हो कि भन्ने हाम्रो पार्टीको सोचाइ हो। हामीले आफ्नो सुझाव पनि दिएका थियौँ। यहाँले यसलाई राखेर आचार संहितामा पारेर छापिसके पछाडि अब चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले कडाइका साथ पालना गर्नुपर्छ भन्नेमा छौँ हामी। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले मन्त्रीलाई चुनाव प्रचार गर्न रोक लगाउने प्रावधान हटाउन आयोगसँग माग गर्नुभयो। बहुदलीय राजनीतिक प्रणालीमा नेताहरू नै मन्त्री हुने हुनाले उनीहरूले निर्वाचनको प्रचार गर्न नमिल्ने प्रावधान अमिल्दो हुने उहाँको भनाइ छ। बुझेसम्म यो आचार संहिताको सवालमा मन्त्रीहरूले चुनाव प्रचार गर्न राष्ट्रव्यापी नपाउने भन्ने छ भन्ने सुनियो। यो कुरा मिल्दैन। राजनीतिक प्रणाली चाहिँ बहुदलीय हुने अनि राजनीतिक त्यो प्रणालीले नेताहरू मन्त्री पनि हुने अनि मन्त्रीहरूले चाहिँ चुनाव प्रचार गर्न आफै उम्मेदवार भएको छ भने बाहेक अन्त नमात्रै भन्नेको त कमन सेन्सले मात्रै पनि मिल्दैन। यो उपयुक्त छैन। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले निर्वाचनमा समानुपातिक सहभागिताको प्रश्नमा भने संविधानले नै संशोधन गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको पटक पटक दोहोर्याउनुभयो। अब इकोनोमिक्स न्यूज। विद्युतीय सवारी साधनको छाता संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले इभी एक्सपो 2022 आयोजना गर्ने भएको छ। आज पत्रकार सम्मेलन गरी नाडाले आगामी असोज 6 गतेदेखि 9 गतेसम्म भिरकुटी मण्डपमा एक्सपो आयोजना गर्ने बताएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको छ। त्यसको असर नेपालमा समेत परेको छ। नेपालमा वार्षिक 2 अर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थको आयात हुने गरेको छ। यस्तोमा जलस्रोतको धनी देश नेपालमा विद्युतको उत्पादन र विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने बहस समेत उठिरहेको छ, जसलाई ध्यानमा राखेर विद्युतीय सवारी साधनको छाता संगठन नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नेपालमा विद्युतीय सवारी साधन प्रयोग र व्यापार गर्न आवश्यक रहेको बताएको छ। सोमबार राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नाडाले आगामी असोज 6 गतेदेखि 9 गतेसम्म भिरकुटी मण्डपमा इभी एक्सपो 2022 आयोजना गर्ने भएको छ। पत्रकार सम्मेलनमा बोल्दै नाडाका अध्यक्ष ध्रुवबहादुर थापाले विद्युतीय सवारी साधनको प्रयोगले वातावरणको प्रदूषण कम गर्ने र नेपालमा उत्पादित विद्युत नेपालमै खपत हुने हुँदा दोहोरो फाइदा हुने बताएका छन्। उनले अबको 5 वर्षमा नेपाली सवारी साधनको क्षेत्रमा 50% स्वामित्व नाडाले लिने दावी गर्नुका साथै विद्युतीय सवारी साधन प्रयोगलाई बढावा दिन सरकारलाई आग्रह समेत गरेको बताए। अहिले नेपालको परिप्रेक्ष्यमा झन्डै अहिले 10 देखि 12% अहिले टोटल यो 4 व्हीलर गाडीहरूको भेकलको इम्पोर्टमा 10% भन्दा माथि अहिले इभीले ओगटिसकेको छ। हामीले अपेक्षा गर्छौँ सायद यो 5-6 वर्षमा त 50% भन्दा बढी चाहिँ अब इभीको मार्केट हुनेछ नेपालमा पनि। सरकारले हामीले धेरै टाइम अगाडिदेखि त भन्दै आएको यो हामीले माग गर्दै आएको के थियो भने कमसेकम एउटा मोडल, कमसेकम एउटा सिगमेन्ट, कमसेकम एउटा लेभलको गाडीलाई चाहिँ यो आवश्यकता वस्तु ठान्ने अत्यावश्यकमा गरिएको छ। अब किनभने अटोमोबाइल पहिलाको जस्तो विलासिताको साधन रहेन, अब अत्यावश्यक साधनमा गरिनुपर्छ। नेपालमा इन्धनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। इन्धनको मूल्य निरन्तर उकालो लागिरहँदा नेपालमा अहिले विद्युतीय सवारी साधनको प्रयोगको चर्चा भइरहेको छ। यता विद्युतीय सवारी चालक भने विद्युतीय सवारी महँगो हुने र अफरोडमा चलाउन नमिल्ने गुनासो गरिरहेका छन्।
कार्यक्रममा बोल्दै नाडाका सभापति अनुप कुमार बरालले इभी एक्सपोले नेपालमा विद्युतीय सवारी साधनप्रतिको विश्वास बढाउने बताएका छन्। नेपाली महान चाड पर्वको पूर्वार्धमा आयोजना हुन गइरहेको यस एक्सपोले नेपालमा विद्युतीय सवारी साधनबारे अत्याधिक जनचेतना अभिवृद्धि गर्न एवं सम्बन्धित सम्पूर्ण अटो व्यवसायीहरूको समष्टिगत प्रवर्धनमा प्रत्यक्ष तथा सकारात्मक प्रभाव पार्ने। विद्युतीय सवारीको प्रयोग गर्ने योजना सरकारले पनि अघि नबढाएको होइन, तर प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। यसअघि पनि पटक पटक विद्युतीय सवारी प्रयोग गर्ने महत्वाकांक्षी योजना सरकारले ल्याएको थियो, तर नीतिगत व्यवस्थाका कारण विद्युतीय सवारीको प्रयोग बढ्न सकेको छैन। अर्कोतर्फ विद्युतीय सवारी मैत्री सडक, चार्जिङ स्टेशन जस्ता पूर्वाधारको विकास हुन नसकेकोले यसको प्रयोगमा कमी आइरहेको छ। यी सबै कुरालाई सरकारले ध्यानमा राखे नेपालमा इलेक्ट्रिकल भेहिकलको प्रयोग र व्यवसाय बढ्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराडीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको अन्तिम संस्कार सेप्टेम्बर 19 तारिक अर्थात् असोज 3 गते गरिने भएको छ। अन्तिम संस्कार गर्नुअघि लन्डनको साई चर्च वेस्टमिन्स्टर एम्बीमा महारानी एलिजाबेथ द्वितीयको पार्थिव शरीरलाई 4 दिन राजकीय अन्तिम श्रद्धाञ्जलीका लागि राखिने भएको छ। महारानीको राजकीय अन्तिम संस्कारमा परिवार र आफन्तसहित राजनीतिक दलका नेता र विश्वका शीर्ष नेताहरू सहभागी हुनेछन्। बेलायतमा 7 दशक भन्दा लामो समय शासन गरेकी महारानी एलिजाबेथ द्वितीयको सेप्टेम्बर 19 तारिकमा अन्तिम संस्कार गरिने भएको छ। सेप्टेम्बर 8 तारिकमा स्कटल्याण्ड स्थित बालमोरल दरबारमा निधन भएको महारानी एलिजाबेथको पार्थिव शरीर बकिङहम प्यालेसबाट आइतबार स्कटल्याण्ड स्थित होलीवुड हाउसमा ल्याइएको छ। मंगलबारसम्म त्यही राखेपछि विमानबाट उहाँको शव लन्डन स्थित शाही चर्च वेस्ट मिनिस्टर एबीमा पुर्याइनेछ र बुधबारबाट उहाँको अन्तिम संस्कारको कार्यक्रम शुरू हुने बताइएको छ। राजकीय अन्तिम संस्कार गर्नुअघि उनको पार्थिव शरीरलाई 4 दिन श्रद्धाञ्जलीका लागि वेस्ट मिनिस्टर एबीमा राखिनेछ। त्यस्तै सेप्टेम्बर 14 तारिक साँझ 5 बजेबाट सेप्टेम्बर 19 तारिक अर्थात् अन्तिम संस्कारको दिन बिहान 6:30 बजेसम्म श्रद्धाञ्जलीका लागि उनको शव पेटिका नागरिकलाई पनि हेर्न दिइने बताइएको छ। महारानीको राजकीय अन्तिम संस्कारमा परिवार र आफन्त सहित राजनीतिक नेता र विश्वका शीर्ष नेताहरू सहभागी हुने बताइएको छ। महारानी एलिजाबेथको अन्तिम संस्कारका दिन अर्थात् सेप्टेम्बर 19 मा बेलायतमा सार्वजनिक विदा घोषणा पनि गरिएको छ। महारानी एलिजाबेथको अन्तिम संस्कारका दिन उनलाई श्रद्धाञ्जली दिन अमेरिकी राष्ट्रपति जो बाइडेन पनि युके पुग्ने बुझिएको छ। सन् 1926 अप्रिल 21 मा लन्डनको माइफेयरमा जन्मिएकी एलिजाबेथको सेप्टेम्बर 8 तारिकमा 96 वर्षको उमेरमा निधन भएको थियो। उनले 70 वर्ष बेलायतमा शासन गरेकी थिइन्। महारानी एलिजाबेथको निधन भएपछि उनका जेठा छोरा चार्ल्स तृतीय बेलायतको राजा बनेका छन्। राजा बनेका चार्ल्स तृतीयले सम्राटको रूपमा सोमबार आफ्नो पहिलो राष्ट्रको नाममा सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा आमाको निधनले आफू स्तब्ध रहेको उनले बताएका थिए। उनले पहिलो पटक बेलायती संसदको पनि भ्रमण गरेका छन्। चार्ल्सले राज सिंहासन सम्हाल्दै दिवंगत महारानीले देश र जनताका निम्ति गरेको सेवा एवं जिम्मेवारी आफूले पनि पूर्ण इमानदारी र निष्ठाका साथ निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजनका लागि पूजा गिरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल साफ महिला च्याम्पियनशिपको सेमिफाइनलमा प्रवेश गरेको छ। दशरथ रंगशालामा भर्खरै सम्पन्न खेलमा नेपालले श्रीलंकालाई 6-0 गोल अन्तरले पराजित गरेको हो।
ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सीट बाँडफाँडमा सत्तारूढ दलबीच सहमतिको सम्भावना क्षीण बन्दै नेताहरूले अडान नछाडेको मन्त्री कार्कीको दाबी। निर्वाचन नजिकैसँगै दलहरूलाई उम्मेदवार चयनको सकस, गठबन्धनका कारण धेरै नेताले टिकट नपाउने सम्भावना। चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सु काठमाडौँ आइपुगे। 4 दिने नेपाल बसाइमा उच्च स्तरीय भेटवार्ता हुने। बेलायतकी महारानीको अन्तिम संस्कार 1 सातापछि 4 दिन राजकीय अन्तिम श्रद्धाञ्जली गरिने। र महिला साफ च्याम्पियनसिपमा श्रीलङ्का र नेपाल बीचको खेल जारी। नेपाल 4-0 गोलले अगाडि। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।